नमस्कार। प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी कुराकानी गर्नेछौँ प्रधान न्यायाधीश नियुक्तिको विषयमा। हामीले प्रधान न्यायाधीश कहिलेसम्म पाउँछौँ, यो कति आवश्यक ठाउँ हो, तथापि यसलाई किन गिजोलिएको छ, राजनीतिक दलहरूले किन यसलाई एकदम कम प्राथमिकताका साथ उठाइरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। संवैधानिक परिषदको बैठक बस्छ, निर्णयार्थ कुनै पनि विषयमा चर्चा नै हुँदैन, मन मिल्दैन, विभिन्न किसिमका अल्झनहरू देखाएर ती अप्ठ्याराहरूलाई उठाएर चाहिँ संवैधानिक परिषदको बैठक निर्णयहीन हुने गरेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। के भएको हो यो प्रधान न्यायाधीश नियुक्तिको विषय? अब 14 महिना भइसक्यो, अझै पनि नियुक्त गर्ने विषयमा छलफल हुन्छ, निर्णय हुँदैन। के भइरहेको छ? खासमा अलिकति पृष्ठभूमिमा जाउँ। न्यायपालिका छुट्टै अङ्ग किन भन्ने प्रश्न छ नि। हामीले राजनीतिक शास्त्रको अथवा राज्य संरचनाको अथवा राज्य व्यवस्थाको बारेमा हामीले हेऱ्यौँ भने मुलुकको सबभन्दा जनताप्रति उत्तरदायी भन्ने कुरो कार्यपालिका हुन्छ। र विगतको कालखण्डमा हामीले हेर्ने हो भने जनताको सुरक्षा, जनताको आवश्यकता र जनताको हित गर्ने काम पनि कार्यपालिकाकै हो र अहिले पनि छ त्यो। अनि विगतमा कार्यपालिकाले आफैले कानुन पनि बनाउँथ्यो र आफैले इन्साफ पनि गर्ने, न्याय पनि दिने भन्ने कुरो सबै शक्ति केन्द्रीकृत थियो। तर हुँदो के रहेछ भन्दाखेरि मान्छेमा पावर धेरै भएपछि त्यसको मन अलिकति विचलित हुन्छ र एकाधिकार गर्न खोज्छ र आफ्नो शक्तिको दुरुपयोग गर्न चाहन्छ र खोज्छ। विगतको इतिहासमा संसारभरि यही नै देखियो। अनि के राजनीतिक शास्त्रमा के विकसित भएर आयो भन्दाखेरि यो त भएन, पावरलाई अब सेपरेट गर्नुपर्छ, एकै ठाउँमा सबै पावर राख्नु हुँदैन। त्यस कारणले कानुन बनाउने निकाय छुट्टै एउटा संसद चाहियो। देशप्रति कार्यपालिका जनताको काम गर्ने भनेको कार्यपालिका चाहियो। अनि त्यसपछि न्यायिक अधिकार पनि छुट्टै राख्नु पर्यो। सबै ठाउँ एक ठाउँमा भएर काम नचल्ने रहेछ। अनि न्यायपालिकाको छुट्टैको अवधारणा भयो र न्यायपालिकाको छुट्टैको अवधारणा र गर्नुको मूल कारण के भन्दाखेरि कार्यपालिकाबाट अथवा व्यवस्थापिकाबाट जब जनतालाई अन्याय हुन्छ र शक्तिको दुरुपयोग गरेर जनतालाई जब थिचोमाचो गर्छ, अनि त्यो कमजोर सेक्सन, सोसाइटीको जुन विकर सेक्सन हुन्छ, त्यसको संरक्षण गर्ने काम न्यायपालिका। तर न्यायपालिका आफै चाहिँ यस्तो धेरै विचलनको अवस्थामा रहेको छ। यसको जिम्मेवार फेरि कार्यपालिका र व्यवस्थापिका नै हो। किनभने उहाँहरूले न्यायपालिकाको नेतृत्व नियुक्ति गर्नमा जुन किसिमको तत्परता देखाउनु पर्ने थियो त्यो नदेखाएर उदासीन देखिएको छ। त्यसको कारण छ। त्यसको कारण हामीले विगत लामो समयदेखि इतिहासलाई अध्ययन गर्ने हो भने कार्यपालिका जहिले पनि हरेक ठाउँमा आफ्नो शक्ति केन्द्र वर्चस्व कायम गर्न खोज्छ र कार्यपालिकाले न्यायपालिकाभित्र पनि हस्तक्षेप गर्न खोज्छ र उसले गरेको गैर संवैधानिक गैर कानुनी काम पनि अपेक्षा के राख्छ भन्दाखेरि न्यायाधीशहरूले मेरो फरमा निर्णय गरिदियोस्। त्यसका लागि गर्ने के भन्दाखेरि त आफ्नो मन खाएको मान्छे, आफ्नो दलको नजिक र आफ्नो विश्वास पात्रहरूलाई न्यायाधीश नियुक्ति गरेर होडबाजी चल्छ। अब त्यसको लागि त्यो विगतमा देखियो पनि, हामीले देख्यौँ, अहिले पनि छ, त्यो यथावत छ होइन। हजुर, गिजोलेको त कार्यपालिका र व्यवस्थापिकाकै नेतृत्व गर्ने राजनीतिक दलका कार्यकर्ता अथवा राजनीतिक दलका नेतृत्व वर्गले नै हो। यस्तो अवस्था फेरि राजनीतिक दलहरूले के सोच्नुपर्छ भन्दाखेरि उहाँले आफ्नो पनि इतिहास पल्टाएर हेर्नुपर्छ। आज जति पनि दलहरू शक्तिमा छन्, हिजो ती दलहरू आन्दोलनमा थिए, प्रतिबन्धित थिए, एक किसिमको शाहीका सत्ताको विरुद्धमा, राजतन्त्रको विरुद्धमा लडिरहेका थिए अथवा डेमोक्रेसीका लागि कुनै न कुनै रूपमा विरोधको मार्गबाटै आएका छन्। सङ्घर्ष पनि माओवादीले गरेका थिए। ती हरेक कालखण्डमा मानवाधिकार र न्यायको प्रत्याभूति न्यायपालिकाले नेपालमा गरेको छ र नेपालमा विगतको न्यायपालिका हेर्दाखेरि जब राज्य सत्ताले राजनीतिक कार्यकर्ताहरूलाई पनि शक्तिको दुरुपयोग गरेर थिचोमचो गर्ने बेलामा न्यायपालिकाले सबैको संरक्षण गरेको छ। त्यसकारण आजको दलहरू जसले न्यायपालिकालाई गिजोल्न खोज्दैछ, उनीहरूलाई एउटा के चेतना हुनुपर्छ भन्दाखेरि हिजो तिमीलाई अन्याय अत्याचार हुँदाखेरि यही न्यायपालिकाले संरक्षण गरेको थियो। आज तिमी पावरमा छौ र यसलाई गिजोल्यौ भने भोलि फेरि कुनै शक्तिले तिमीलाई चाहिने थिचोमिचो गर्यो भने तिमी कहाँ जान्छौ?
त्यसकारणले न्यायपालिका भनेको आफ्नै लागि हो। न्यायपालिकालाई चाहिँ एकदम सर्वोच्च हो, सर्वोच्चमै रहन दिनुपर्छ, यो कसैले पनि हस्तक्षेप गर्न सक्ने स्थितिमा बनाउनु भएन। यसमा कुनै किसिमको चलखेल गर्नु हुँदैन, यसलाई स्वतन्त्र राख्नुपर्छ र इमान्दार व्यक्तिहरू, सक्षम व्यक्तिहरू र इम्पार्सियलिटी मेन्टेन गर्ने खालका व्यक्तिहरू रहनुपर्छ। र यो न्यायपालिका अहिले नेतृत्वविहीन रहेको अवस्था छ। नेतृत्वविहीनताको अवस्थामा न्यायपालिकाले जुन गतिले फङ्सन गर्नुपर्ने हुन्छ त्यो फङ्सन गर्न सक्दैन। हिजो बसेको बैठक नै पनि फेरि निर्णयविहीन भयो। त्यसमा दोष त उनीहरूले लिनुपर्छ नि। हामी कानुन व्यवसायीहरू भनेको न्यायपालिकाको सरोकारवाला हो र न्यायपालिकाको पहरेदार पनि हौ र न्यायपालिकाको सुरक्षा कवच पनि हौ हामी। त्यो हाम्रो लागि होइन, त्यो जनताको लागि हो। त्यो जनताको अधिकारको मा चाहिँ अन्याय पर्न गयो अथवा अधिकारमा कुण्ठा गयो भने यो सक्षम न्यायपालिकाले न्याय प्रदान गर्न सक्छ। होइन भने अहिलेको स्थितिमा यदि यो अहिले जुन अन्यलको अवस्था छ नि, नेतृत्वविहीनताको अवस्था छ, त्यसमा जनताको जुन काम कारबाही छ त्यसमा न्यायपालिकाको न्यायमूर्तिहरूले उच्च मनोबलका साथ काम गर्न उहाँलाई गाह्रो हुन्छ। त्यो अन्ततः चाहिँ नि जनतालाई असर पर्ने हो। त्यसकारणले हामीले भन्दैछौँ यो न्यायपालिकाको नेतृत्वविहीनताको जुन अवस्था छ त्यो छिटो अन्त्य गर्नुपर्छ र तपाईँहरूकै हितको लागि हो। यसमा तपाईँ राजनीति नगर्नुहोस्, यसमा कुनै किसिमको सौदाबाजी नगर्नुहोस्। तर हिजोको बैठकलाई नै हेर्ने हो भने पनि, अस्तिको बैठकलाई हेर्ने हो भने पनि त्यो अब यो सहमतिबाट जान सक्ने स्थिति त देख्न सकिएन। केपी शर्मा ओलीको आफ्नै अडान छ, मेजोरिटीको हिसाबले म माथि छु भन्ने किसिमको एउटा कुरा उहाँको अभिव्यक्तिबाट पनि देख्न सकिन्छ। र पछिल्लो यो शान्ति प्रक्रिया लगायतका विषयहरूलाई चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढ्ने होइन भनेदेखि म तपाईँहरूले भनेको जस्तो सहमतिबाट चाहिँ अब प्रधान न्यायाधीश नियुक्तिको विषयमा अगाडि बढ्न सक्दिनँ भनेर उहाँ बाहिरिनु भएको छ। यसले के देखाउँछ भने अब यो तपाईँले भने जस्तो न्यायपालिकामा हस्तक्षेप नहुने स्थिति त देखिएन फेरि पनि। त्यसकारणले हिजोको जुन बैठकको जुन समाचारहरू आएका छन् मिडियामा त्यो हेर्दाखेरि न्यायपालिकाको नेतृत्वको नियुक्तिको सवाललाई सौदाबाजीको विषय बनाइयो र लेनदेनको विषय, बार्गेनिङ पावर बढाउने काम गरियो। देखियो यो न्यायपालिकाको नेतृत्व मात्रै किन, अरू विषयहरू पनि किन नगर्ने, अरूको पनि किन टुङ्ग्याउने। तर न्यायपालिकाको सवाल भनेको सौदाबाजीको सवाल होइन, कुनै पनि किन्तु परन्तुको विषय होइन। यो काम पहिले गर्नुपर्ने अथवा यो समितिहरू पहिले गठन गर्नुपर्ने भन्ने कुराहरू होइन। त्यो बरु हो एउटा चाहिने संसदीय सुनवाई समिति छिटो गठन हुनुपर्ने उसा चाहिँ हो, किन संसदीय सुनवाई समितिको अभावमा फेरि नियुक्तिले मूर्त रूप लिन सक्दैन। र हामीलाई हाम्रो भनाइ के भन्दाखेरि तपाईँ छिट्टो संसदीय समिति पनि बनाउनुहोस्। अब संसदीय समिति बनाउनलाई 15 जना सांसदहरू चाहियो, राष्ट्रिय सभा र प्रदेश सभाबाट 15 जना चाहियो। त्यसको सिम्पलबाट सामान्य फर्मुला छ। त्यसको 100% 15 जनाको 100% मानेर रेसियो एन्ड प्रोपोर्सन भन्छ नि म्याथमेटिक्समा, गणितमा त सरल उपाय छ नि। त्यो रेसियो र प्रोपोर्सनको अनुपातमा सट्टा आफ्नो मान्छेहरू राखेर सुनवाई समिति गठन गर्न किन आपत्ति? ओलीले खोज्नु भएको पनि त्यही हो। फेरि त्यो होइन, त्यति मात्र होइन, त्यति मात्रै भए त तुरुन्तै गठन गरेर भइहाल्यो नि। त्यसमा म्याथमेटिक्स ल्याबमा त विवेक प्रयोग गर्नु परेन नि। गणित शास्त्रमा विवेक प्रयोग हुन्छ। फर्मुलामा रेसियो एन्ड प्रोपोर्सनको फर्मुलामा राखिदिएपछि कुन दलको कतिजना हुने भन्ने कुरो ठ्याक्कै निस्किन्छ। त्यसमा किन सौदाबाजी गर्नु पर्यो? त्यहाँ त छापाहरूमा मैले के पनि हेर्न पाएँ भन्दाखेरि अरू समितिहरू पनि गठन गर्नु पर्यो, अरू पनि कामहरू गर्नु पर्यो भन्दाखेरि चाहिँ समितिको गठनमा सभापतिको विषयलाई लिएर सौदाबाजी गरेको देखियो। यो सौदाबाजीको नाममा न्यायपालिकालाई कमजोर तुल्याउने र प्रभावित गर्ने काम गर्नु भनेको भोलिको दिनमा ओलीजीलाई नै नोक्सान गर्न सक्छ यो विषयले फेरि। किन भोलि मान्छेको शक्ति भनेको रूप परिवर्तन भइरहन्छ अनि उहाँलाई नै भोलि भनौँ न, अहिले उहाँ त प्रतिपक्षमा हुनुहुन्छ, राजशक्ति उहाँको हातमा अहिले छैन। भोलि एक्जिक्युटिभले नै उहाँलाई अन्याय गर्न थाल्यो भने संरक्षण कसले गर्छ? यही न्यायपालिकाले हो नि। किनभने न्यायपालिका भनेको त सोसाइटीको विकर सेक्सनको लागि, कमजोर वर्गको लागि न्यायपालिका, बलियाको लागि त किन न्यायपालिका चाहियो र? अनि त्यसपछि थिचोमिचोको विरुद्ध लड्न सक्ने जुन छ, जनतालाई संरक्षण प्रदान गर्न सक्ने, चाहे त्यो राजनीतिक कर्मी होस्। हिजोकै दिनमा पनि ओलीजीहरू पनि आन्दोलनमा हुने बेलामा यही न्यायपालिकाले न्याय प्रदान गर्ने काम त गरेको थियो। यो बिर्सिनु भएन कसैले पनि। भोलिको दिनमा उहाँलाई नै प्रतिपादक हुनसक्छ के। त्यस कारणले यसमा हाम्रो चाहिँ नि विशुद्ध प्रष्ट रूपमा भनाइ छ, यसलाई सौदाबाजीको विषय नबनाइयोस्, यसमा राजनीतिको चलखेल नगरियोस्,
न्यायपालिकालाई स्वतन्त्र रहन दिनुहोस्, राजनीतिक अखाडालाई नबनाउनुहोस् र तपाईँहरू न्यायपालिकाको नेतृत्वको नियुक्तिको सवालमा को प्रधान न्यायाधीश हुने र किन हुने भन्ने सवालबाट छलफल चलाउनुहोस्, त्यसमा छलफल गर्नुहोस्। हिजोको संवैधानिक परिषदको बैठकमा हाम्रो इतिहास हेर्दाखेरि, परम्परा हेर्दाखेरि सिनियर मोस्ट चाहिने जस्टिसलाई हामीले प्रधान न्यायाधीशको रूपमा नियुक्तिको लागि सिफारिस गर्ने परम्परा रहिआएको छ। अहिले त्यो देखिनुहुन्छ सम्माननीय कायम प्रधान न्यायाधीश के अरे हरिकृष्ण कार्कीजी देखिनुहुन्छ होइन। अब हामीले परम्परा हेर्ने हो भने झट्ट अहिले हरिकृष्ण कार्कीजीलाई प्रधान न्यायाधीशको रूपमा नियुक्तिको सिफारिस गर्नुपर्ने हो। यदि उहाँमा कुनै कैफियत छ भने त कैफियत अगाडि ल्याउनु पर्यो नि, अप्सन दिनु पर्यो, कसलाई पठाउने भनेको विषय छलफल त्यसमा पो हुनुपर्ने हो त। तर छलफल त यहाँ ओलीले मान्नुहुन्छ कि मान्नुहुन्न, ओलीले यदि चाहनु भएन भने प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया नै रोकिन सक्ने स्थिति पो देखिन्छ त। यो दुर्भाग्यको विषय हो, बहुत दुःखद पक्ष हो। हामीले दुःखका साथ भन्नुपर्छ कि हाम्रा राजनीतिक कर्मीहरूको यो चरित्र हेर्दाखेरि मान्छेमा निराशा र जनतामा निराशा छाउनु भनेको उहाँको लोकप्रियतामा ह्रास आउनु हो र जनताले त हेरिरहेको हुन्छ नि। त्यसकारण भोलि यसको प्रतिकूल असर पर्ने त फेरि ओलीजीलाई नै हो। त्यसकारणले ओलीजी आफ्नै हितमा पनि, आफ्नो दलको हितमा र देशको हितमा अझै भनौँ, यति कुरा त ओलीले नै पनि बुझेको हुनुपर्ने, अरू शीर्ष नेताहरूले पनि बुझेको हुनुपर्ने। तथापि यो संसदीय समितिको चयन, त्यसै गरी सङ्क्रमणकालीन न्याय सम्बन्धीको विषय चाहिँ फेरि किन उहाँले यही समयमा उठाउनु भयो होला यहाँहरूलाई? त्यो बार्गेनिङ पावर बढाउनको लागि सरकारसँग बार्गेनिङ पावर बढाएर। तर दीर्घकालीन फाइदा त फेरि रहेनछ नि ओलीलाई? छैन, बिल्कुलै छैन। उहाँको त क्षणिक लाभको चक्करमा उहाँले देशलाई फेरि ध्वस्त गर्ने काम हो, देशलाई बिगार्ने काम हो, मुलुकलाई बिगार्ने काम हो। त्यस कारणले राज्यप्रति स्टेटम्यान हुन्छ, राज्यका जुन नेतृत्ववर्ग हुन्छ त्यो त अभिभावक हो नि। घरको परिवारको अभिभावक नै बिग्रेपछि पुरा देश ध्वस्त हुँदैन? त्यसको परिणति त आम नेपाली जनताले भोगिरहेछ नि। अहिले आम नेपाली जनतामा नैराश्यताको अवस्था सृजना भएको छ। केले गर्दाखेरि यी राजनीतिक दलका नेताहरूको चरित्र र व्यवहार र क्रियाकलापले गर्दाखेरि हो नि। त्यही पनि सुध्रिने नाम लिनुहुन्न उहाँहरू। त्यसो यदि उहाँहरूले छिटो गर्नु भएन भने नेपाल बार एसोसिएसनलाई आन्दोलन जान बाध्य नपारियोस्। हाम्रो नेपाल बारको विषयमा नि हामी एकैछिनमा कुरा गर्नेछौँ। अब यो अहिले ओलीले चोलेन्द्र शमशेरको विषयमा के हुन्छ भनेर अर्को थापेको एउटा स्थिति पनि देख्न सकिने भयो। अझै केही बाँकी छ यहाँ? छ नि, अहिले त चोलेन्द्र शमशेरको महाभियोगको प्रस्ताव त कायमै छ नि अहिले। अनि त्यो विषयमा छिनफान त गर्नु पर्यो। अनि यति बेला प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल हुने समयमा चाहिँ यो विषयमा फेरि अगाडि बढ्नु, यसलाई प्राथमिकतामा राख्नुको पछाडिको कारण चाहिँ फेरि खोजेको हो मैले। अर्को थापेको हो उहाँले, अर्को थापेको हो। र हिजो पनि प्रधान न्यायाधीश नियुक्त भइसकेपछि पनि त त्यो विषय त अगाडि बढाउन सकिन्छ नि। दिनमा र आजको दिनमा पनि उहाँले चोलेन्द्र शमशेरको बारेमा खुलेर उहाँको फर्ममा बहस गर्नु पर्यो नि। चोलेन्द्र शमशेर असाध्य असल व्यक्तित्व, न्यायपालिकालाई उच्च सम्मान दिलाउने मान्छे, उहाँ एकदम महान व्यक्ति हो। त्यसकारणले उहाँ विरुद्धको अविश्वास प्रस्ताव हटाउनुपर्छ अथवा चाहिँ सफाई दिनुपर्छ भन्ने कुरो उहाँले बहस गर्नु पर्यो। उहाँले त्यो पनि गरिरहनु भएको छैन। चोलेन्द्र मात्र दोषी होइन, बाँकी 4 जना न्यायाधीश अरू पनि दोषी छन्, फैसला गर्नेहरू सबैलाई ल्याउनु। त्यो अर्को थापेको हो नि। त्यो भनेको असल नियतको र असल सोचको र देशको हितको लागि होइन नि। कि त उहाँले एडभोकेसी गर्नु पर्यो। चोलेन्द्र शमशेर असाध्यै महान व्यक्ति हुनुहुन्छ उहाँ, त्यो छुट छ उहाँलाई गर्न पाइहाल्नुहुन्छ। उहाँले त्यो पनि गर्न सकिरहनु भएको छैन। अर्थात् चोलेन्द्र शमशेर मान्छे असल होइनन् भनेको उहाँलाई थाहा छ, बुझिरहनु भएको छ। तर त्यसमा पनि उहाँले बार्गेनिङ फेरि गर्ने, मोलमलाई सौदाबाजी गर्ने। उहाँको चरित्र के देखियो भन्दाखेरि सौदाबाजीमा विश्वास गर्ने र सौदाबाजी गरेर राजनीतिकको कुचक्र खेलेर उहाँले देशलाई फेरि अप्ठ्यारोमा पार्ने। यो काम ओलीजीले नगरिदिनु भयो भए राम्रो हुन्छ। र ओलीजीको आफ्नै हितको लागि पनि, देशको हितले पनि न्यायपालिकाको नेतृत्वको नियुक्तिको सवालमा अन्य कुनै पनि विषयसँग नजोडियोस्। छलफल उहाँलाई चलाउनु सिक्छ। हरिकृष्ण कार्की भन्दा राम्रो अरू व्यक्ति छन् कि? किनभने सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिको लागि त सर्वोच्च अदालतमा 3 वर्ष काम गरिसकेका जुन न्यायाधीशहरू हुनुहुन्छ सबै क्वालिफाई हुनुहुन्छ। यदि उहाँलाई हरिकृष्ण कार्कीसँग केही उहाँको दृष्टिमा उहाँ योग्य हुनुहुन्न भने अरू 3 वर्ष पुगेकाहरू मध्येबाट नाम अगाडि ल्याउनु पर्यो नि त उहाँले आउनु। तर न्यायपालिकाको नेतृत्वको नियुक्तिको सवालमा मात्रै आफ्नो छलफललाई फोकस गर्नु पर्यो।
त्यसमा नगरेर उहाँले अरू अन्य विषयलाई यति बेला विषयान्तर गरेर न्यायपालिकालाई चाहिँ अप्ठ्यारो स्थितिमा पार्ने काम गरिरहनु भएको छ। यो ठिक होइन, जनताको हितको पक्षमा पनि छैन यो, र देशको हितमा पनि चाहिँ अझै सबभन्दा महत्त्वपूर्ण कुरा त उहाँको आफ्नै हितमा पनि छैन। आफ्नो खोटाङ किन बन्चौरो हान्ने? आफूलाई जोगाउनु पऱ्यो नि, जनताको दृष्टिमा जोगाउनु, जनताको नजरमा जोगाउनु पऱ्यो। त्यो बार्गेनिङ किन गर्ने? जनताले दृश्य देखिरहेछ, यो त मोलमोलाई भइरहेछ। यो मोलमोलाई भनेको राजनीतिक चरित्र त होइन नि। अरू ठाउँमा राजनीतिक लेनदेनको विषयमा गर्नुहोस् न मोलमोलाई, तर प्रधान न्यायाधीशको नियुक्ति भने अब विषय यो न्यायाधीश नियुक्तिको, प्रधान मोल न्यायाधीशको नियुक्तिको विषयलाई चाहिँ एउटा निष्पक्ष निकाय छुट्टै भइदिएन भनेदेखि हामीले न्यायाधीश नै पनि पूर्वाग्रही जतिसुकै बेला पनि हुन सक्छन् भन्ने स्थिति पनि एउटा हुने भयो। अर्को के पनि स्थिति हुने भयो भनेदेखि हामीले निष्पक्ष रूपको प्रधान न्यायाधीश पाउन सक्ने सम्भावना पनि त कम हुने भयो नि। यसो छ दृष्टिजी, यसमा संवैधानिक परिषदको संरचनामा दोष छैन, दोष व्यक्तिमा छ। अनि व्यक्तिको दोषको नाममा व्यक्तिको कमी कमजोरी, त्यो कुर्सीमा बस्ने, पावरमा बस्ने व्यक्तिहरूको कमी कमजोरीले गर्दाखेरि हामी संरचना बदल्ने काम चाहिँ गर्नु हुँदैन। त्यो देशको हितमा राम्रो होइन। छिनछिन एउटा व्यक्तिले के गर्दैन, संरचना फेरिदिने त्यो ठिक होइन। यो संवैधानिक परिषद संरचना ठिक छ। हाम्रो भनाइ के भने तपाईँ प्रधान न्यायाधीशको नियुक्तिको सवालमा केन्द्रित भएर बहस गर्नुहोस्, त्यसमा छलफल गर्नुहोस्, विषयान्तर नगर्नुहोस्, अरू विषयलाई नजोड्नुहोस्। संरचनामा दोष भएको भए पो संरचना परिवर्तन गर्ने कुरा आयो, छुट्टै निकाय बनाउने कुरा आयो। छुट्टै निकाय किन बनाउने? हिजोको दिनमा यो निकायले काम गरिरहेकै छ, आज पनि गर्न सक्षम छ। जतिसुकै बेला पनि हस्तक्षेप हेर्नुहोस् न, 14 महिना भइसक्यो प्रधान न्यायाधीश हुनुहुन्न देशमा। अब भइरहेको मान्छेलाई पदोन्नति गर्ने अथवा अर्को व्यक्तिको अगाडि सार्ने भन्ने विषयमा छलफल नै हुँदैन, त्यो देखिहाल्यौँ हामीले। अझै 14 महिना त नभनौँ है, किनभने मङ्सिरमा चोलेन्द्र शमशेरजी को सेवा अवकाश भयो, उहाँको कार्यअवधि सकियो। त्योभन्दा अगाडि त प्रधान न्यायाधीशको सिट खाली नै थिएन। खाली नभएको अवस्थामा महाअभियोगको समयदेखिको कुरा गर्दाखेरि जब चोलेन्द्र श्रीमान जब उहाँ बहिर्गमनमा जानुभयो, त्यसपछि मङ्सिर पछि चाहिने वास्तवमा भन्ने हो भने प्रधान न्यायाधीशको पद खाली रहेको छ। जबकि हाम्रो संविधानले भन्छ त्यो खाली हुनुभन्दा 1 महिना अगावै नियुक्त गर्नुपर्छ है। हेर्नुहोस् त, भनेपछि त्यति प्रश्न हुँदाहुँदै संविधानको उल्लङ्घनकर्ता भनेको संविधान जसले संरक्षण गर्नुपर्ने हो, संविधानको पालन गरेर शपथ लिएर बस्नु भएको छ उहाँहरू। हाउसमा पनि बस्दाखेरि, सांसदको रूपमा अथवा एक्जिक्युटिभ पावरमा जाँदाखेरि, अनि त्यही संविधानको पालना गर्छु भनेर शपथ खानेहरूले बार बार संविधानको उल्लङ्घन गरिरहनु भएको छ। त्यसरी 1 महिना पहिले नियुक्ति गर्नुपर्ने विषयलाई ढिलो गरेको कारणले उहाँहरू संवैधानिक परिषदका पदाधिकारी जोसुकै होस्, सबैले त्यसलाई सामूहिक उल्लङ्घन गरिरहनु भएको छ। तर अहिले आएर प्रधानमन्त्रीज्यू अलिकति चाहिँ देखिनु भएको, सकारात्मक देखिनु भएको छ, भने पहल पनि गर्नुभएको छ। त्यसमा प्रमुख प्रतिपक्षी भनेको सरकारको, प्रधानमन्त्रीको हरेक कुरामा विरोध गर्ने होइन नि, सृजनात्मक प्रतिपक्ष पो हुने हो। प्रतिपक्षको नाममा केही कामै गर्न नदिने, देशका अङ्गहरूलाई निष्क्रिय तुल्याउने त होइन नि। त्यस कारणले प्रतिपक्षमा त्यो सामेल गराइएको छ। एक्जिक्युटिभले प्रस्ताव गरेको, प्रधानमन्त्रीले प्रस्ताव गरेको व्यक्ति तपाईँले चित्त बुझ्दैन भने विकल्प दिनुहोस्, त्यो पो गर्नुपर्ने हो त उहाँले। त्यो नगर्नु भनेको यो अहिले जुन किसिमको अड्को थापिरहनु भएको छ त्यो प्रक्रियालाई अप्ठ्यारो बनाउनका लागि मात्रै भएको। कुनै पनि दृष्टिकोणले, कुनै पनि नाममा, कुनै पनि बहानामा त्यसलाई ठिक कसैले पनि भन्न सक्दैन। मलाई लाग्छ उहाँको आफ्नै दलका व्यक्तिहरू पनि त्यसलाई ठिक मान्ने अवस्थामा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँको आफ्नै दलमा पनि कानुन संविधान जानेका धेरै विद्वान राजनीतिक कर्मीहरू हुनुहुन्छ नि। यो दलहरू संविधान पालनामा इमान्दार हुन सकेनन् भन्नुभयो। कत्रो ठुलो मेहनतले, कति ठुलो त्यागले संविधान बनाइयो, कानुनहरू अझै बनाउने क्रममा छन्, कति धेरै विधेयकहरूमाथि छलफल गर्नुपर्ने छ। यो यावत कुरा छोडेर सधैँभरि दलहरू आफैले बनाएको संविधान, आफैले बनाएको कानुनसँग चाहिँ एकअर्कालाई पौठेजोरी गर्ने भन्ने यो प्रवृत्ति जुन छ, शक्ति सन्तुलनका नाममा चाहिँ ममा शक्ति बढी छ भन्ने देखाउनका लागि फेरि यहाँले अघि फेरि थप्नु पनि भएको छ, यसले चाहिँ दीर्घकालीन कुनै पनि उपलब्धि व्यक्तिलाई चाहिँ हासिल हुँदैन भनेर। तैपनि यो किन गर्छन् के? स्वार्थ, क्षणिक स्वार्थ, क्षणिक स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ, जनताको स्वार्थ होइन, फेरि आफ्नो स्वार्थको लागि। र यही स्वार्थ यहाँका नेपालका राजनीतिक कर्मीहरू त्यही स्वार्थी भएकै कारणले देश जाए भाँडमा, मेरो स्वार्थ पूर्ति गरी छाड्छु भन्ने कुरो। त्यस कारणले
अहिलेको अवस्थामा हेर्ने हो भने आम जनतामा तपाईँले सर्वेक्षण गर्नुभयो हाइपोथेसिस के देखिन्छ भन्दाखेरि अब्जर्भेसनबाट के देखिन्छ आम नेपाली जनता कुनै पनि दल कुनै पनि नेताप्रति आदर भाव सम्मान छैन। राजनेता यहाँ कोही बन्नै सकेको छैन। गिरोहको रूपमा देखिन्छ राजनीतिक दलहरू र गिरोह र दलमा राजनीतिक दलमा फरक के हुन्छ भने गिरोहहरू स्वार्थी हुन्छ, उसलाई अरूको हितको अर्थ छैन, आफ्नो व्यक्तिगत लाभ आफ्नो ग्याङ आफ्नो गिरोहको हितमा उसले काम गर्छ, देशको हितमा काम गर्दैन। राजनीतिक दलको काम त देशको हितमा जनताको हितमा पिपुलको इन्ट्रेस्टमा काम गर्ने हो। त्यसकारणले अहिलेको सन्दर्भमा हेर्ने हो राजनीतिक दलहरू अहिले गिरोहको रूपमा रूपान्तरण धेरै हदसम्म भइरहेको छ र अझै पनि हुने क्रम जारी छ। यसमा सच्चिनुपर्छ। फेरि जनतासँग विकल्प पनि छैन, के गर्ने, जनता फेरि अप्ठ्यारो छ। त्यस्तो मान्छे कोही देखिँदा पनि देखिँदैन। विकल्प जो देखियो त्यो पनि त्यस्तै भइदिन्छ। फेरि खराबहरू मध्येको एउटा खराबलाई चयन गर्न जनता बाध्य छन्। अब 10 दिनभित्र चाहिँ प्रधान न्यायाधीश नियुक्ति नगरे हामी आन्दोलनमा जान्छौँ भनेर बारले भनिरहेको छ। झन्डै 1 वर्षदेखि बार एकदम मौन थियो। अब अहिले नै आएर हम्बर हान्नुपर्ने बारलाई पनि के त्यस्तो परेछ फेरि? होइन, बार कहिले पनि मौन छैन दृष्टिजी। चुलन संसदको महाभियोग चलिरहेको बेलामा पनि बारले निरन्तर दबाब दिइरहेको थियो, यो छिटो छिनोफानो गर्नुहोस्, निर्णयमा पुर्याउनुहोस्। र त्यहाँ पनि सौदाबाजी भयो। 2/3 चाहिने अनि एउटा दल प्रमुख एउटा चाहिने दल चाहिने त्यसलाई अगाडि बढ्न नदिने पक्षमा देखियो। निर्णय पनि गर्न सकेन। निर्णय गर्नुहोस् भनेर नेपाल बारले निरन्तर दबाब दिइरहेको थियो, उहाँहरूले सुनवाई गर्नु भएन। त्यतिखेरै त्यो छिनोफानो त्यो गरिदिएको मुद्दालाई पनि त अत्यधिक लम्बाइयो नि त। भन्न मिलेन। तर नेपाल बारले निर्णय छिटो गर्नुहोस्, सिट खाली नभइन्जेल काम गर्न चाहिँ दिनु पर्थ्यो कि किन काम गर्न पनि दिएन? नजरबन्दमै राख्नुपर्ने स्थिति पनि सृजना गर्यो सरकार र बार दुइटै मिलेर। होइन, त्यस्तो होइन। उहाँको चाहिने निलम्बितको अवस्थामा त काम गर्न सक्नुहुन्न नि। कि त उहाँले सफाई लिएर आउनु पर्यो, कि महाभियोगको सामना गर्न सक्नु पर्यो, कठघरामा उभ्याउन सक्नु पर्यो। त्यहाँनिर दलको समीकरणले गर्दाखेरि त्यहाँ अप्ठ्यारो स्थिति पर्यो। त्यो सिट खाली नभएको हुनाले त्यति बेला चुलन संसदको बेलामा हामीले प्रधानमन्त्रीको नियुक्ति हुनुपर्छ। संसदले त्यो अब कानुनी कुरा नबुझेको भन्ने कुरो त हुँदै भएन। उहाँ सर्वोच्च निकायको सर्वोच्च व्यक्ति हुनुहुन्थ्यो। यो राजनीतिक दलले जसो जसो गर भन्यो उसै गर्नाले गर्दाखेरि चाहिँ यस्ता संवैधानिक पदमा रहेका मान्छेहरूप्रति पनि मान्छेको अब प्रश्न एकदमै बढी चाहिँ बढ्दै गएको स्थिति देख्न सकियो, होइन? एकदम ठिक चाकले कुरो के भन्दाखेरि पदमा बस्ने जुन व्यक्ति हुन्छ नि, कहिलेकाहीँ व्यक्तिले पदको मर्यादालाई उच्च बनाइदिन्छ र कहिलेकाहीँ त्यो पदमा बस्ने व्यक्तिले त्यो पदको मर्यादालाई ध्वस्त पारिदिन्छ। त्यसकारणले त्यो पद भनेको त अमूर्त हो। पदमा त कोही पनि व्यक्ति त्यो पदलाई जीवन्त बनाउने काम त व्यक्तिले गर्छ। हिजोको दिनमा प्रधान न्यायाधीश कुर्सीमा बसेको व्यक्तिले सौदाबाजी, राजनीतिक लेनदेन, राजनीतिक व्यक्तिसँग हेमछेम बढाउने, आफ्नो बार्गेनिङ गर्ने र आफ्नो हितमा व्यक्तिगत स्वार्थमा लागेको कारणले देशले परिणति। यो संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राख्नु पनि एउटा जड हो जस्तो लाग्दैन तपाईँहरूलाई? यसले गर्दाखेरि चाहिँ बार्गेनिङ गर्ने, न्यायालयमा सुधारका लागि काम नगर्ने, संसदतर्फ त्यतातिर चाहिँ आफ्नो भाग खोज्ने, यो यावत कुराहरू पनि त भएकै हो चौलेन्द्र शमशेरको पालामा पनि। यसको पछाडिको किन प्रधान न्यायाधीशलाई त्यहाँ राखियो होला भन्ने एउटा अनुमान गरौँ हामीले। यसबाट चाहिँ हामीले एउटा विधिशास्त्रको हामीले चाहिँ ड्र गर्न सक्छौँ। प्रधान न्यायाधीशलाई किन राख्यो भन्दाखेरि दलहरू भनेको चाहिँ नि पावरका भोका हुन्छन्, होइन, पावर मङ्गर हुन्छन् उनीहरू। अनि पावर मङ्गरको नियुक्तिको प्रक्रियामा उहाँहरूले गलत काम गर्न सक्छन् है, स्वार्थवश देशको हितमा नहेरेर। अनि प्रधान न्यायाधीशलाई त्यहाँ राख्नुपर्ने काम किन भन्दाखेरि प्रधान न्यायाधीश त दलगत भागवण्डामा हुँदैन हो, उस स्वार्थमा हुँदैन हो। त्यसकारणले सही व्यक्तिको चयन होस् भन्ने खातिर प्रधान न्यायाधीशको भूमिका, प्रधान न्यायाधीशले त्यहाँ बार्गेनिङ गर्न त्यहाँ राखेकै होइन। तर त्यो पदलाई, त्यो संवैधानिक मर्यादालाई चाहिँ त्यहाँ पुगिसकेपछि त्यो बिर्सिने प्रवृत्ति बढ्दै गएको छ। खेदयुक्त छ। व्यवहारमा देख्यौ नि त, क्याबिनेटमा भागवण्डा खोज्ने, आयोगहरूमा भागवण्डा खोज्ने, अनि दलसँग परिषदमा रहेपछि क्याबिनेटमा भाग खोज्ने, सजिलो, दलको हितमा अचाकली फैसलाहरू गर्न लगाउने धेरै त्यो। हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, थोरै समय छ हामीसँग। एउटा कायम मुकायम प्रधान न्यायाधीशले राष्ट्रपतिलाई शपथ खुवाउन सक्छ भन्ने विषय पनि निकै चर्चामा थियो।
यसलाई विषयान्तर मात्रै गरियो कि साँच्चै यो प्रश्न नै हो कि तपाईँहरूले कसरी बुझ्नु भएको छ? कानुनी पाटो के हुन्छ यसको? एकदम सरल चाहिँ सरल भाषामा यहाँ बताउँ, फङ्सनको रूपमा, कार्यको रूपमा हेर्ने हो भने प्रधान न्यायाधीश र कायम मुकायम प्रधान न्यायाधीशमा कुनै पनि फरक छैन। कायम मुकायम प्रधान न्यायाधीशले प्रधान न्यायाधीश सरहको सम्पूर्ण काम गर्न सक्ने, गर्न पाउने व्यवस्था हाम्रो संविधानले नै गरेको छ। त्यसकारणले कायम यसलाई पनि विषयान्तर गरिएको हो, त्यति विषयान्तर गरिएको हो, संविधान सम्मत छ, त्यो संविधान अनुकूल नै छ। कायम मुकायम प्रधान न्यायाधीशले गर्न सक्छन्। अबको प्रधान न्यायाधीश को हुन सक्ने सम्भावना छ? कायम मुकायमलाई नै त्यो अवसर प्राप्त हुन्छ या अरू कोही हुन सक्छ? तपाईँहरूले भित्रबाट बुझिरहँदाखेरि यो भित्रको चलखेल सबै कुरालाई हेर्दाखेरि के आकलन गर्नुभएको छ? हामीले हेर्दाखेरि हामी चूँकि बारको बारेमा, न्यायपालिकाको बारेमा जति राम्रो ज्ञान बारलाई हुन्छ नि, वकिलहरूलाई हुन्छ, त्यो कसैलाई पनि हुँदैन। हामीले विगत हरिकृष्ण कार्कीजीको सबै हामीले हेरेका छौँ। हरिकृष्ण कार्कीजी न्यायाधीशको रूपमा असाध्यै सफल व्यक्ति हुन्, असल व्यक्ति हुन्। उहाँले न्यायपालिकामा न्यायाधीशको रूपमा धेरै राम्रो काम गर्नुभएको छ। उहाँमाथि कुनै किसिमको कैफियत, कुनै किसिमको इम्पार्सियलिटी, कुनै किसिमको आरोप लगाउन सक्ने ठाउँ छैन र उहाँ एकदम सक्षम र योग्य व्यक्ति हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देशलाई राम्रो ढङ्गले न्याय सम्पादनको कामहरू गर्नुभएको छ भने र परम्परा पनि ज्येष्ठ व्यक्ति कायम मुकायमलाई कन्फर्म गर्ने रहेको हुनाले हाम्रो अपेक्षा माननीय न्यायाधीश हरिकृष्ण कार्की जुनले कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई नै हामीले अपेक्षा गर्छौँ भावी प्रधान न्यायाधीशको रूपमा। नेपाल बारको अपेक्षा त्यही नै छ, सम्पूर्ण कानुन व्यवसायको अपेक्षा त्यही। तर त्यसमा उहाँलाई नै गर्नुपर्छ भन्ने फेरि हाम्रो आग्रह चाहिँ नै होइन, हाम्रो अपेक्षा हो, त्यो हाम्रो अपेक्षा हो। अर्को कोही संवैधानिक परिषदले उहाँभन्दा पनि राम्रो व्यक्ति ल्याउनुहुन्छ भने हामी स्वीकार्छौँ, के भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद दृष्टिजी। दर्शकवृन्द, आज हामीले प्राइम संवादमा कुराकानी गऱ्यौँ चौरेन्द्र शमशेर राणालाई चाहिँ महाअभियोग लगाएसँगै सर्वोच्च कायम मुकायमको स्थितिबाट अगाडि बढिरहेको छ। कायम मुकायमलाई अब प्रधान न्यायाधीशमा नियुक्त गर्ने अथवा अरू न्यायाधीशहरूलाई चाहिँ त्यो सर्वोच्च पदमा पठाउने यो कार्य किन निकै ढिलाइका साथ अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा रहेर संवैधानिक परिषदको बैठकले यो विषय टुङ्ग्याउनु पर्ने हो। बैठक गिजोलिएको छ, आफ्ना आफ्ना विषय र एजेन्डाहरूलाई अगाडि बढाइएको छ। यस कारणले गर्दाखेरि अझै पनि केही समयसम्म चाहिँ प्रधान न्यायाधीश विहीन हाम्रो न्यायालय रहन्छ भन्ने स्थिति देख्न सकिएको छ। आजलाई प्राइम संवादको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।